हेलो नमस्ते। आज मैले केही सेयरहरू बेचेको छु र त्यो बेचेको सेयरलाई चाहिँ कसरी अनलाइनबाट ट्रान्सफर गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। अर्थात् माई EIDSबाट चाहिँ हामी कसरी सेयरलाई ट्रान्सफर गर्ने भन्ने बारेमा मैले जानकारी गर्नु गइरहेको छु। यसको लागि सर्वप्रथम आफ्नो कम्प्युटरमा ब्राउजर खोल्नुहोस् र मेरोसेयर खोल्नुहोस्। मेरोसेयरको वेबसाइट खोल्नुहोस्। यति खोलिसकेपछि आफ्नो डिपी मेरोसेयर लगइन गर्नुहोस्। जस्तै मेरो यहाँनिर अर्थ क्यापिटलमा यसरी यहाँनिर युजर नेम र यहाँनिर पासवर्ड राखेर लगइनमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि तपाईँको सेयर लगइन हुन्छ र लगइन भइसकेपछि अब तपाईले जानुपर्ने भनेको यो माई EDIS भन्नेमा गएर आफूले बेचेको सेयरको सङ्ख्या अर्थात् सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि माई EDIS मा क्लिक गरेर हेर्नुहोस्। यहाँनिर कुनै पनि इन्फर्मेसन देखिँदैन। अब मैले आज सेयर बेचेको छु तर यहाँ कुनै इन्फर्मेसन देखेको छैन। अब यस्तो कन्डिसनमा चाहिँ के गर्नुपर्छ भने पहिलोचोटि चाहिँ हामी माई पर्चेस सोर्स भन्नेमा गएर क्लिक गर्छौँ। माई पर्चेस सोर्स भन्नेमा गएर क्लिक गर्नुहोस् र तपाईँले कुन कम्पनीको सेयर चाहिँ आज बेच्नु भयो त्यो चाहिँ यहाँ स्क्रिप्टमा गएर सर्च गर्नुहोस्। जस्तै मैले आज बेचेको भनेको चाहिँ मेगा ब्याङ्कको बेचेको छु। मेगालाई मैले यहाँनिर सर्च क्लिक गरेँ र यहाँनिर मैले मेगा ब्याङ्कको सेयर चाहिँ एकपटक 1000 किता किनेको थिएँ र बोनसमा मैले 100 किता पाएको थिएँ। यो दुवैलाई सेलेक्ट गरिदिनुहोस्। अर्थात् यहाँ तपाईँको विभिन्न प्रोसेसले तपाईँले सेयरहरू प्राप्त गर्नुभएको छ भने ती सबैलाई एकचोटि चाहिँ सेलेक्ट गरिदिनुहोस् र त्यसको पर्चेस प्राइस यहीँनिर देखाउँछ। यति देखाइसकेपछि एकचोटि यो प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब प्रोसिडमा क्लिक गरिसक्नु भएपछि आई हेयर बाई डिक्लेयर भन्ने यो अप्सन छ जुन चेकबक्स, यो चेकबक्समा क्लिक गरिदिनुहोस् र अपडेटमा क्लिक गरिदिनुहोस्। अब यहाँ माई पर्चेस अपडेट डाउन भनेर भनिरहेको छ। यति भइसकेपछि चाहिँ तपाईँको टोटल सेयर सङ्ख्या र एभरेजमा पर किता कति सेयर पर्न गयो भन्ने कुरा यहाँनिर यसले फुल इन्फर्मेसन देखाइदिन्छ। अब यति काम गरिसक्नु भइसकेपछि अब भने चाहिँ माई EDIS मा गएर क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरेपछि अब यहाँनिर चाहिँ ट्रान्सफर सेयर भन्नेमा यहाँ हाम्रो देखाइरहेको छ सेटलमेन्ट ID, सेटलमेन्ट डेट र एक्सन भनेर छ। अब यो सेटलमेन्ट डेट भनेको चाहिँ मैले आज सेयर बेचेँ र मैले 3 दिनभित्र अर्थात् आज मैले यहाँनिर हेर्न सक्छु फेब्रुअरी 23 मा मैले बेचेको छु भने 26 भित्रमा चाहिँ मैले यो सेयर चाहिँ ट्रान्सफर गरिसक्नु पर्ने हुन्छ है। त्यसै भएर यहाँनिर सेटलमेन्ट डेट 26 भनेर देखाइरहेको छ र यो एक्सनमा भ्यू डिटेल भन्ने छ। यो भ्यू डिटेलमा गएर क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर चाहिँ तपाईँले कति किता सेयर बेच्नु भयो त्यो सङ्ख्या दिनुपर्ने हुन्छ। यो चेकबक्समा क्लिक गर्नुहोस्। यहाँ चेकबक्समा क्लिक गरिसकेपछि यहाँनिर क्वान्टिटी टु बी सेयर ट्रान्सफर भनिरहेको छ। अर्थात् कति किता सेयर चाहिँ आफूले ट्रान्सफर गर्न खोजेको हो। जस्तै मेरो 1010 किता छ टोटल, जसमा मैले आज 500 किता मात्र बेचेको छु। जुन 500 किता चाहिँ मैले यहाँनिर रेट 217 पर किता 217 को दरले बेचेको छु। यहाँनिर 500 छ। 500लाई हामीले एज इट इज छोड्छौँ र प्रोसिडमा क्लिक गर्छौँ। यति गरिसकेपछि यहाँनिर देखाउँछ कन्ट्याक्ट नम्बर, सेटलमेन्ट डेट, ट्रेड डेट, स्क्रिप्ट ISIN नम्बर, पुल अकाउन्ट। अब यो पुल अकाउन्ट भनेको चाहिँ हामीले ट्रान्सफर गरेपछि त्यो अकाउन्टमा गएर बस्न खोजेको। त्यसपछि यो क्लाइन्ट ID भयो, क्वान्टिटी सेयरको क्वान्टिटी कति किता सेयर चाहिँ ट्रेड गरेको र रिक्वेस्टेड कति किता छ ती सबै कुराहरू यहाँनिर इन्फर्मेसन देखाउँछ। यहाँनिर आई अग्रीमा गएर क्लिक गर्नुहोस्। त्यति सबै हेरिसकेपछि यहाँ आई एग्रीमा यो चेकबक्समा क्लिक गर्नुहोस् र कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब यति गरी सक्सेसफुली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर भनेको छ। अब यति गरेपछि यहाँबाट हामीले बेचेको सेयर हराउँछ भनेको मतलब यहाँबाट हटाउँछ, डिसेपियर भएर जान्छ। यसको मतलब के भयो भने हामीले त्यो जुन बेचेको सेयर छ त्यो चाहिँ ट्रान्सफर भइसकेको छ, पुल अकाउन्टमा गएर ट्रान्सफर भइसकेको छ। यसरी चाहिँ हामीले अनलाइनबाट चाहिँ आफूले बेचेको सेयरलाई ट्रान्सफर गर्ने काम गर्न सक्छौँ। आजको भिडियोलाई यतिमै मैले अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। प्लिज like, subscribe and share this video. Thank you.